তার যাত্র অন্যদের এসে তো ভাই কাঠমান্ডু দেখি বাকস বগেরা। वेलकम फ्रेंड, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ रिभ्यू भिडियोमा। आजको यो भिडियोमा आज हामी रिभ्यू गर्न गइरहेका छौँ भर्खरै रिलिज भएको सौगात मल्ल, विपिन कार्की, सृष्टि श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको नयाँ फिल्म द रेड सुटकेसको बारेमा। थुप्रै फिल्म फेस्टिभलमा नोमिनेट भएर अवार्ड समेत जितेको यो फिल्मलाई इन्टरनेसनल फिल्म वितरक एचबिओले विदेशमा समेत डिस्ट्रिब्युट गर्दैछ। यो फिल्ममा नेपाली युवाको मेन्टल कन्डिसन, डिप्रेसन र वैदेशिक रोजगारीमा गएका युवाहरूको तितो यथार्थलाई देखाइएको छ। मुभीको स्टोरी, काठमाडौँको एयरपोर्टबाट गाडी चलाउने एक अजीब ट्रक ड्राइभरले एउटा रातो सुटकेस घिसारेर हिमाली गाउँतिर गएको देखाइन्छ र त्यो सुटकेसमा के छ, ऊ त्यहाँ किन गइरहेको छ, त्यसको लागि यो मुभी तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यो मुभीमा इमेजिनरी वर्ल्ड रियल वर्ल्ड बीचका विचारको सङ्घर्षको लडाईँलाई पनि मुभीमा देखाउने कोसिस गरिएको छ। मुभीले तपाईँहरूको दिमागसँग मजाले खेल्छ। मुभीमा विपिन कार्कीलाई एक्स आर्मी अफिसरको रूपमा देखाइएको छ। मुभीमा सौगात मल्ल र विपिन कार्की बीचको संवाद यति मार्मिक, यति बवाल छ, यो मुभीको सबैभन्दा बेस्ट पार्ट नै हो। आफ्नो जबरजस्त एक्टिङका साथ प्रेजेन्ट हुने सौगात मल्ल र विपिन कार्कीबाट एक्टिङ सिक्नु छ भने यो मुभी हेर्दा हुन्छ। यो मुभीमा उनीहरूको एक्टिङ यति बवाल छ जुन तारिफ गरेर थाकिँदैन। सृष्टि श्रेष्ठको काम पनि राम्रो छ। मुभीको बिजिएम बवाल छ। मुभीलाई डार्क थिममा प्रेजेन्ट गर्न खोजिएको छ जसले मुभीमा थ्रिल, टेन्सन पैदा गर्छ। सिनेमेटोग्राफी बवाल छ। मुभीको कन्सेप्ट पनि खतरा छ। ओभरअलमा भन्नुपर्दा मुभी बवाल छ। मुभी लभर अडियन्स साथै विपिन कार्की र सौगात मल्लको फ्यानको लागि यो मुभी न्यु इयर गिफ्ट हुनेछ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो रिभ्यू कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब माई च्यानल। बाई बाई, टेक केयर।